नमस्कार, हेलो, वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म हुँ प्रजिता, यहाँलाई स्वागत गर्न चाहन्छु। मैले हरेक दिन तपाईँलाई गएर यसो भिडियोहरू पस्कदै आएको छु। आज पनि तपाईँलाई म एउटा सुन्दर, एकदमै राम्रो तरिकाको भिडियो प्रस्तुत गर्दैछु, जुन तपाईँको लागि एकदमै धेरै राम्रो हुन्छ। यो जाडो मौसममा तपाईँले यो प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको फेस फुस्रो पनि हुँदैन, एकदमै चिल्लोपन पनि तपाईँको अनुहारको बनाइराख्छ भने तपाईँलाई एकदमै धेरै राम्री पनि देखाउनेछ। यो चाहिँ बोरो प्लसको ह्याक्स पनि रहेको छ। यसले चाहिँ कसरी तपाईँले के थप्नुपर्छ, एक दुईवटा चिज लाउनु भयो भने नै तपाईँलाई बोरो प्लसले जे तपाईँको अनुहार फुट्ने मात्रै जुन समस्याको लागि बोरो प्लस काम दिन्थ्यो भने अझ तपाईँलाई पर्फेक्ट निखार चाहिँ यहाँलाई दिनेछ। कसरी म आज देखाउँदैछु। हामीले तपाईँको लागि हरेक दिन घर आएपछि भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ। यहाँलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने प्लिज लाइक तथा सेयर गरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले सुन्दरता खोज्न धेरै टाढा जानु पर्दैन, हाम्रो किचनभित्र भएका सामग्रीहरूबाट यहाँले चाहिँ आफ्नो सुन्दरतालाई निखार ल्याउन सक्नुहुन्छ। तपाईँको सुन्दरतामा, तपाईँको मुहारमा अझ धेरै चमकता ल्याउन सक्नुहुन्छ। कसरी, मैले यहाँलाई हेयरको लागि होस्, फेसको लागि होस्, हेल्थको लागि होस्, हरेक भिडियोहरू प्रस्तुतै आएको छु। यहाँले मन पनि पराइदिनु भएको छ र मैले पस्केका भिडियोहरू मनपर्छ भने अझै पनि यहाँलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मैले पस्केका भिडियोहरू लाई चाहिँ लाइक तथा सेयर गरिदिनु होला। यहाँलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज बोरो प्लसद्वारा चाहिँ तपाईँको सुन्दरतामा निखार कसरी ल्याउन सक्नुहुन्छ म यहाँलाई चाहिँ देखाउँदैछु। सो कसरी यसले तपाईँलाई काम गर्छ, कसरी यसलाई प्रयोग गर्ने, कसरी यसलाई बनाउने, आउनुहोस् म यहाँलाई चाहिँ यसको बारेमा देखाउँदैछु। सो सबैभन्दा पहिले हामी लिँदैछौँ एउटा बटुको, लिनुहोस् चम्ची, र यसमा हामी मिक्स गर्दैछौँ बोरो प्लस। तपाईँले बजारमा सजिलै किन्न पाउनुहुनेछ। विन्टरको लागि अत्यन्तै फाइदाजनक रहेको छ बोरो प्लस। यहाँले चाहिँ प्रयोग गर्नुभयो भने थाहा हुन्छ, एकदमै धेरै सफ्ट क्रिम रहेको छ, जसले हाम्रो स्किनमा लगाउने बित्तिकै यसले हाम्रो स्किनलाई मुलायम बनाइरहेको हुन्छ, एकदमै धेरै चमक दिइरहेको हुन्छ। र यसमा चाहिँ तपाईँले एक दुईवटा कुरा मिलाएर चाहिँ यसलाई प्याक बनाएर लगाउनु भयो भने यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ यहाँलाई। सो म यहाँ लिँदैछु बोरो प्लस, जुन चाहिँ म आफ्नो फेसको लागि मात्रै बनाउँदैछु, त्यही भएर मैले आधा चिया चम्चा बोरो प्लस लिएको छु। यसरी तपाईँले बोरो प्लस लिनुपर्ने हुन्छ र यसमा तपाईँले के लगाउने, के मिक्स गर्ने म यहाँलाई चाहिँ बताउँदैछु। र हेर्नुहोला, मैले बोरो प्लस लिएको छु। यसमा हामी मिक्स गर्दैछौँ एलोभेरा जेल, जुन तपाईँले बजारमा सजिलै किन्न पाउनुहुनेछ। घिउको मारी स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक, यो खाँदा पनि राम्रो, फेसमा लाउँदा पनि राम्रो। अझ तपाईँले फ्रेस एलोभेरा गाउँमै घिउको मारी भेट्नुभयो भने त अझ धेरै राम्रो, होइन? यसले चाहिँ पिम्पल्स, रिङ्कल्सहरूलाई पनि हटाउने काम गर्छ, एकदमै धेरै राम्रो, सुन्दर स्किनको लागि अत्यन्तै राम्रो हुन्छ, होइन? र यसमा चाहिँ मोइस्चराइजिङको पनि काम गर्छ यसले। यो प्राकृतिक सौन्दर्य तथा कपालको लागि पनि अत्यन्तै धेरै राम्रो हुन्छ। धेरै थोक हुन्छ यसमा, तपाईँको दाग, जुन पोतो, रिङ्कलहरू धेरैको लागि चाहिँ यो एलोभेरा जेलले काम गर्छ। यसमा तपाईँले जहिले चाहिँ अनुहारमा यसले मसाज गर्नुभयो भने पनि राम्रो हुन्छ, होइन? सो आज हामी भने बोरो प्लसमा चाहिँ यसलाई मिक्स गर्दैछौँ। हाफ टिस्पुन मैले बोरो प्लस लिएको छु, यसमा मैले हाफ टिस्पुन नै एलोभेरा जेल चाहिँ मिक्स गर्दैछु। यसरी तपाईँले हाफ टिस्पुन एलोभेरा जेल चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोला, यहाँले हेर्न सक्नुहुन्छ, हामीले बोरो प्लसमा चाहिँ एलोभेरा जेल मिक्स गरेका छौँ र यसमा हामी एउटा चिज लगाउँदैछौँ, त्यो रहेको छ भिटामिन ई क्याप्सुल। एलोभेरा जेलमा एन्टिअक्सिडेन्ट प्रपर्टिज पनि हुन्छ, भिटामिन ई क्याप्सुलमा त अझ धेरै थोक हुन्छ, होइन? भिटामिन ई क्याप्सुल बजारमा सजिलै किन्न पाउनुहुनेछ तपाईँले। र यो चाहिँ मैले 400 चाहिँ इभाको लिएको छु, एकदमै धेरै सजिलै सस्तो मूल्यमा यहाँले बजारमा किन्न पाउनुहुनेछ। मेरो मात्रै फेसमा म युज गरेर देखाउनु भएकोले एउटा मात्रै भिटामिन ई क्याप्सुल हेर्न सक्नुहुन्छ यहाँले। यो चाहिँ भित्र जेल हुन्छ, होइन? यसलाई चाहिँ हामी युज गर्दैछौँ। ओके, मैले चाहिँ आफैलाई युज गर्ने भएकोले यसलाई टोकेर निकालेँ र यसलाई हामी मिक्स गर्दैछौँ। यो जेललाई चाहिँ अत्यन्तै धेरै राम्रो हुन्छ र यसमा मैले एलोभेरा जेल, बोरो प्लस, भिटामिन ई क्याप्सुल मिक्स गरेको छु र यसमा एउटै मात्रै चिज अब यहाँले मिक्स गर्नुपर्ने हुन्छ, गुलाबको पत्ता। घरमा छ भने गुलाबको पत्तालाई पिसेर युज गर्नुहोस् र मसँग नभएकोले मैले चाहिँ यहाँ गुलाब जल मिक्स गरिरहेको छु। गुलाब जल हामी थोरै मात्रामा
मिक्स गर्नेछौँ किनकि यो अलरेडी प्याकै हुन्छ होइन यसलाई पातलो हामीले बनाइराख्नु पर्दैन सो यसरी चाहिँ यहाँले गुलाब जललाई युज गर्न सक्नुहुन्छ ओके सरी यो चाहिँ रहेको छ हेर्नुहोला यहाँ हामीले बोरो प्लस भिटामिन ए क्याप्सुल गुलाब जल र चाहिँ एलोभेरा जेल मिक्स गरेका छौँ र यसलाई मजाले फिट्नुहोस् यो चाहिँ सबै एकै ठाउँमा मिक्स नहुन्जेलसम्म फिट्नु होला एलोभेरा जेललाई मिक्स हुन अलिकति टाइम लाग्छ होइन र यसरी फिटिसकेपछि चाहिँ हाम्रो प्याक एकदमै धेरै राम्ररी तयार हुन्छ अत्यन्तै राम्रो लुक्स त्यो प्याक तयार भएको छ बोरो प्लस भिटामिन ए क्याप्सुल एलोभेरा जेल र गुलाब जलको यो मिश्रण हाम्रो प्याक चाहिँ तयार भएको छ र यसलाई ब्रसको सहायताले तपाईँ लगाउनु भए पनि हुन्छ हेर्नुहोला हाम्रो प्याक एकदमै धेरै तयार भएको छ यो लगाउनुको लागि पर्फेक्ट भइसकेको छ म यहाँलाई चाहिँ देखाउँदैछु यसरी यहाँले चाहिँ आफ्नो फेसमा जहाँ चाहिँ रिङ्कलहरू छ भने पनि यसले लाने काम गर्छ यो जाडो मौसममा तपाईँको फुटेको स्किनहरूको लागि पनि अत्यन्तै राम्रो काम गर्छ यो चाहिँ तपाईँले यसरी लगाएर चाहिँ यसलाई चाहिँ मसाज गर्नुहोला 10 मिनटसम्म यहाँले मसाज गर्नुहोस् अनि यत्तिकै छोडिदिनुहोस् यसलाई आधा घन्टाको लागि यत्तिकै छोडिदिनुहोस् अनि हल्का मन तातो पानीले वास गर्नुहोस् तपाईँको लागि एकदमै धेरै राम्रो ब्युटी टिप्स रहेको छ यो यसले कस्तो फाइदा गर्छ कतिको काम गर्छ भन्ने कुरा मैले यहाँलाई बताइरहनै पर्दैन यहाँलाई रिजल्ट हेरिराख्नै पर्दैन यहाँले आफै यसलाई प्रयोग गर्न सक्नुहुन्छ प्रयोग गरेपछि भएन भने यहाँले मलाई गाली गर्नुहोस् म यहाँलाई भनिरहेको हुन्छु यहाँलाई मैले पस्केका भिडियोहरूले काम गरेन भने म तपाईँलाई कन्ट्याक्ट पनि छोडिदिइरहेको हुन्छु अब होइन र मेरो एड्रेस पनि यहाँलाई म छोडिदिनेछु यहाँले चाहिँ केही त्यस्तो प्रब्लमहरू भयो भने मेरो पार्लर जुन चाहिँ रहेको छ त्यहाँ चाहिँ तपाईँले आउन सक्नुहुन्छ सेवाहरू लिन सक्नुहुन्छ र यसरी चाहिँ यहाँले चाहिँ यो अत्यन्तै राम्रो फेस क्रिम चाहिँ तयार भएको छ यो खासै उयो नहुने भएकोले कपालहरूमा लाग्दा पनि यसले केही असर चाहिँ गर्दैन यसरी तपाईँले घाँटीतिर पनि यसलाई चाहिँ लगाउन सक्नुहुन्छ यसले यो स्किन फुट्नेदेखि लिएर अनुहारको चाया पोतो डन्डी फोहोर बगाउनेदेखि लिएर चाहिँ हरेक चिजको लागि यसले काम गर्नेछ तपाईँको स्किनलाई नरम पनि बनाइराख्छ मुलायम पनि बनाइराख्छ होइन यो अत्यन्तै राम्रो म एउटा हातमा यहाँलाई युज गरेर पनि देखाउनेछु एउटा हातमा युज गर्छौँ एउटा म गर्दिनँ है ओके यसरी चाहिँ यहाँले चाहिँ युज गर्न सक्नुहुन्छ र मसाज गर्ने यहाँलाई थाहा छँदै होला आफ्नो फेसमा होइन पहिला यसरी चाहिँ मसाज गर्नुहोस् होइन यसरी आफ्नो फेसमा तपाईँले फेस चाहिँ फेसियल गर्दा यसो गर्नुहोला अनि यहाँहरूलाई म स्टेप बाई स्टेप यहाँलाई देखाउँदैछु यस्तोमा धेरै कालो हुन्छ होइन डार्क सर्कलहरू पनि यस्तोमा धेरै बस्छ यस्तरी थिचेर कहिले पनि गर्नु हुँदैन है फेसलाई अमलाहरूले अमलालाई छोडेर मात्रै गर्नुपर्छ यसरी यहाँले फेसियल गर्न सक्नुहुन्छ आफ्नो फेसमा आफै फेसियल गर्नुपर्दा है ऐना हेरेर तलदेखि यसरी चाहिँ माथिसम्म चाहिँ गर्नुपर्ने हुन्छ आँखाहरूमा धेरै रिङ्कलहरू बस्ने डार्क सर्कलहरू हुने भएकोले यहाँ हामीले अलिकति प्रेस गरेर यसरी गर्नुपर्ने हुन्छ यसरी चाहिँ यहाँले आफ्नो फेसलाई चाहिँ मसाज गर्नुहोस् यहाँलाई म थोरै मसाजको पनि तरिकाहरू बताइरहेको छु यसरी चाहिँ आफ्नो फेसमा यहाँले मसाज गर्नुपर्ने हुन्छ यसरी र यो फेसमै पनि मिल्छ तपाईँले धेरै बेरसम्म मसाज गरिराख्नु भयो भने तपाईँको फेसमै पनि मिल्छ यो क्रिम है र यसलाई चाहिँ तपाईँले मसाज गरेर यत्तिकै छोडिदिनुहोस् आधी घन्टासम्मको लागि यसरी चाहिँ मसाज गरेर आधी घन्टासम्मको लागि यत्तिकै छोडिदिनुहोस् र छोडिदिइसकेपछि चाहिँ आधी घन्टापछि तपाईँले मन तातो पानीले वास गर्नुहोस् रिजल्ट मैले देखाउनु पर्दैन रिजल्ट तपाईँ आफैले देख्नुहुनेछ यसले अत्यन्तै राम्रो काम गर्छ यो चिसो मौसममा तपाईँको लागि एकदमै धेरै प्रभावकारी चाहिँ रहेको छ यो एकैछिनमा चाहिँ यसले रिजल्ट दिन्छ है धेरै समय पनि कुर्नु पर्दैन
यहाँ हेर्न सक्नुहुन्छ, हातमै पनि डिफ्रेन्स यहाँले पाउनुहुनेछ होइन। फेसमा त अत्यन्तै धेरै राम्रो काम गरिहाल्छ यसले। सो यसरी चाहिँ यहाँले यसरी मसाज गरिसकेपछि यसलाई 10 मिनट छोडिदिनुहोस्, 20 मिनट छोडिदिनुहोस्। 10 मिनट मसाज गरेर र 20 मिनट पछि धुनुभयो भने चाहिँ अथवा आधी घन्टा पछि धुनुभयो भने हुन्छ, यसले केही पनि असर गर्दैन है। र एलोभेरा जेल पनि फेसको लागि अत्यन्तै राम्रो, भिटामिन ए क्याप्सुल पनि दिनभरि राख्यो भने केही नहुने क्याप्सुल होइन। अनि त्यस्तै गरेर गुलाब जल पनि केही असर गर्दैन, बोरो प्लस पनि दिनभरि लगाउँदा पनि केही हुँदैन। यसलाई चाहिँ तपाईँले आधी घन्टा एक घन्टासम्म छोड्दा पनि केही हुँदैन फेसमा। सो यो तरिका अपनाएर तपाईँले जाडो मौसममा एकदम धेरै राम्री हुन सक्नुहुन्छ। बोरो प्लस, भिटामिन ई क्याप्सुल, एलोभेरा जेल र गुलाब जलको यो मिश्रणले तपाईँलाई अत्यन्तै धेरै सुन्दर बनाउनेछ। यहाँलाई चाहिँ भएन भने यहाँले मलाई जे भन्नुभयो पनि हुन्छ, म यहाँलाई भनिरहेको हुन्छु। सो आजको लागि चाहिँ भिडियो यति नै। तपाईँलाई मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। यसलाई म आधी घन्टापछि वास गर्नेछु। मैले यहाँलाई कस्तो भयो भनेर देखाइराख्नै पर्दैन, यहाँले हल्का आफै देखिसक्नु भएको छ होइन। सो यहाँले चाहिँ मेरो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोको लागि घन्टीमा गएर क्लिक गर्नुहोला, जहाँ तपाईँको वालमा मेरो भिडियो चाहिँ पहिला नै आउनेछ। सो आजको लागि चाहिँ मलाई बिदा दिनुहोस्, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।